यो फाइन्ड भ्यालु फ्याक्टराइजेसन भन्ने गर्यौँ भने हेर त हामी यो त पढ्यौँ हैन यो पढौँ कि नै हेर त एकपटक भ्यालु फ्याक्टराइजेसन भन्ने सकिसके जस्तो लाग्छ है मलाई यो अब सक्नुपर्ने हो यो त आज मात्रै क्लास एउटा क्वेशन गरे सर कुन यहाँ रह्यो यो त गर्यौ हो यो सर ए मात्रै यो छिटो यो गरिसक्यो यो कम्प्लिट गर्यौ यो यहाँ अब यसलाई यो भ्यालु फ्याक्टराइजेसन गर्ने भनेको यु भनेको इचेलोन फर्म अफ गिवन म्याट्रिक्स ए अनि एल भनेको लोअर ट्रायंगुलर मैट्रिक्स विथ डायगोनल इन्टु 1 अब यसरी अनि यो इचेलोन फर्ममा लानु भन्दा पहिला यसलाई यो के गर्ने बोल्ड फेस गर्दिने हैन हाइलाइटेड गर्दिने त्यसपछि हाइलाइट गर्दै गर्दै गरी इचेलोन फर्ममा जाऊ है यो भाइ पायो यो अनि यसलाई के गर्ने कलेक्ट यो भयो यु इचेलोन फर्म अफ गिवन मैट्रिक्स भनेको यु भयो इचेलोन फर्म अफ गिवन मैट्रिक्स भनेको यु भयो त्यो अनि अब कलेक्ट अल एबोव हाइलाइटेड भनेको हाइलाइट जति गरेको छ ती सबै हाइलाइट भनेको यसरी यो डट डट गरेर मैले इन्सर्कल गरेको छु यसलाई कलेक्ट गर्ने हैन कलेक्ट गरिसकेपछि यो इन्टीलाई यो फर्स्ट यसलाई के गर्ने 2 ले डिवाइड गर फर्स्ट इन्टी डायगोनलमा थियो 2 3 2 5 भयो यो डायगोनलमा 1 हुनु पर्ने सबैले डिवाइड गर्नु पर्यो 2 ले डिवाइड गरेर यहाँ आउँछ 1 - 2 1 - 3 लाई 3 ले डिवाइड गर 1 - 3 4 यसलाई 2 ले डिवाइड गर 1 2 लाई 5 ले डिवाइड गर 1 भयो each column divide by its first entry then we have यल भनेको यसरी फाइन्ड हुन्छ लोअर ट्रायंगुलर 4x4 लोअर ट्रायंगुलर मैट्रिक्स विथ 1 इज डायगोनल माथि जति 0 राख्दिनु पर्यो अब यो गर त छिटो therefore hence l equal to a equal to lu भयो अब यो नम्बर 2 गर दियो फाइन्ड भ्यालु फ्याक्टराइजेसन अफ a अनि याद हुन्छ यसलाई के गर्नुपर्ने फर्स्टमा गरिसकेको कि नै हेर त हाइलाइट गर डट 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 गरेर गराछन् सर हैन छिटो छिटो लेख त नजानेको छैन यति थोरै मात्रै उस्तै हो यो कलम थप्नलाई मात्रै 0 युनिट भेक्टर थप्नु पर्ने छोटो छ यो एक्सरसाइजको क्वेशन नम्बर 13 यहाँ मैले देखाउँछु यो अहिले फाइन्ड भ्यालु फ्याक्टराइजेसन अफ ए भयो
यहाँ यो कहाँसम्म पुग्यौ स्टुडेन्ट फर्ममा जाऊ त कन्भिक्सन भनिहाल् है यहाँ स्टुडेन्ट फर्ममा लाने यहाँ आएर यो पाइभट पोजिसन यो सहित सबैलाई गोलो लगाए हाइलाइट गर्ने यहाँ फेरि पाइभट पोजिसन यहाँ 2 मा छ यो माथिको 3 लाई लगाउने हैन यो भन्दा तल सबैलाई पछि यल म्याट्रिक्स बनाउनलाई लोअर ट्रायंगुलर म्याट्रिक्स बनाउनलाई चाहिन्छ यो यही सकिसक्यो स्टुडेन्ट फर्म आइसकेको छ therefore u equals to भयो यल कति भयो त यल कति हुन्छ यसमा भन यल कति आउँछ फर्स्ट कलम कति हुन्छ भन त मलाई यो कलेक्ट गर्नु पर्यो यो र यो किन साउन्ड आएन यल फाइन्ड आउट गर्नु पर्यो पछि देखाउँछु मैले नि यहाँ हेलो हजुर सर अनि यल को भन नि त यल भन यल 1 minus 1 4 minus 2 1 minus 1 4 minus 2 यसलाई त यो फर्स्ट इन्टु डायगोनलमा यहाँ 1 भएको हुनाले डिभाइड गर्न नगर्नु केही फरक परेन सेकेन्ड माथि त 0 भयो अनि भन सेकेन्ड कलम कति minus 2 minus 2 यसबाट फेरि सेकेन्ड कलम भन त -1 -5 1 यो कीबोर्ड पोजिसनले डिभाइड गर्नु पर्यो त्यसलाई त्यो कलम त्यही यसलाई -1 हुन्छ कि 1 -1 त हुँदै हुन्न नि त डायगोनलमा त 1 बनाउने हो 1 -2 ले डिभाइड गर 5 -1 -1 1 5 -1 अब यहाँ त सक्यो स्टुडेन्ट फर्म अब यो त यो यल भनेको त स्क्वायर म्याट्रिक्स लोअर ट्रायंगुलर म्याट्रिक्स हो लोअर ट्रायंगुलरमा हामी त अरु रो त कलम त पाइएन हामी अब थप दिने आफै युनिट भेक्टर थपेर गर्नुपर्छ 0 0 माथि लोअर ट्रायंगुलरलाई डायगोनलमा 1 हुनु पर्यो थपेको चाहिँ नि तल पनि 0 राख्नु पर्यो अब यहाँ अर्को पनि छ प यो 4/4 बनाउनु पर्यो नि त स्क्वायर यो 4/4 बनाउनु पर्छ स्क्वायर हुनु पर्यो 0 0 1 यो भयो यल यसरी गराइन्छ ल म देखाउँछु त गर्ने अनि
to find L. To find L, we collect above highlighted integers as follows. रिसर्च लेखेका देखाउने गर्नु के भन्ने त्यसमा अरूले लेखेका कि केटाहरू यो भयो भएन भयो कि भएन भने ल हेर अब यो एक्सरसाइज हेर यहाँ एक्सरसाइजमा यो क्वेशन नम्बर यो अहिले मैले गरिदिएको यो तिमीले जुन गर्यौ यो क्वेशन नम्बर 13 हो यहाँ 13 लेखेको थिएँ मैले यहाँ गरिसकेको भयो
अरु 7 9 11 15 तिमीहरु गर्न मन छ भने त गर्ने एउटा अगाडि प्र्याक्टिस प्रब्लम पनि छ अहिले देखाइदिउँला बुकमा मैले हैन जस्तो त्यो बुकमा देखाउने भने त्यो पनि गर्न सक्छ जस्तो ल यो एक्सरसाइज 2.5 भनेको यो ए एक्सरसाइज 2.5 क्वेशन नम्बर हामीले के गरियो यो क्वेशन नम्बर अरे 13 गरियो ए 7 9 फाइन्ड एलयू फ्याक्टराइजेसन अफ द फलोइङ मैट्रिक्स भन्ने यहाँ पनि छ क्वेशन तर तिमीलाई तिमीले गर्न पठाउनु खोजेको मैले योलाई गर्नु यो है प्र्याक्टिस प्रब्लम यहाँ देखेछ यहाँ हेर त यो फाइन्ड एलयू फ्याक्टराइजेसन अफ ए भन्ने यो क्वेशन गर्नु प्र्याक्टिस हुन्छ के यो कुन साइजको मैट्रिक्स हो भन त यो कुन साइजको मैट्रिक्स छ 5 into 4 अनि यल कुन साइजको आउँछ त यल कुन साइजको मैट्रिक्स आउँछ 5 into 5 5/5 यो प्र्याक्टिस प्रब्लम भनेर एक्सरसाइज भन्दा माथि लेखिया हुन्छ अनि त्यसको सल्युसनको हिन्ट फेरि यो एक्सरसाइज सकिने बित्तिकै दिन्छ तिमीलाई यो बुक हेर्न थाहा छैन हेर जस्तो यसैलाई हेर्यो भने एक्सरसाइज सुरु हुन्छ एक्सरसाइज सकिने बित्तिकै यसको सल्युसन हुन्छ कि सल्युसन अफ प्र्याक्टिस प्रब्लम भनेर हिन्ट यहाँ राखिदिएको हुन्छ यो डिटेलमा त हुँदैन यसलाई बोल्ड फेस गर्ने के अरे यसलाई हाइलाइट गर्यो फर्स्ट कलमलाई अनि तल सबै जिरो बनाएर रो अपरेसन गरे जिरो भयो पाइभट पोजिसन यहाँ आयो फेरि तल सबैलाई जिरो गरिदिने हैन अर्को यहाँ आइदियो यी फेरि यसलाई जिरो गर्दा इस्टेलन फर्म भयो यो यु भयो यी तीनटा हाइलाइटेडलाई एक ठाउँमा कलेक्ट गर्ने अनि यसरी कलेक्ट गरेर लोअर ट्रायंगुलर मैट्रिक्स यी तीनटा साइड कभर गर्ने अनि यसलाई 2 ले डिवाइड गरिदेऊ 1 1 1 1 आउँछ यो यसलाई 3 ले डिवाइड गर यसलाई 5 ले डिवाइड गर तीनटा कलम भयो तर 5/5 साइज चाहिने भएकोले एक फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम त पुग्यो अरु थप्नु पर्यो 0 0 0 0 0 यसरी यसलाई हेर्ने ल यो हेर्दिएपछि म अब एउटा लास्ट क्वेशन हामी ल यो लियोनटिप इनपुट आउटपुट मोडेल यो सक्नै पर्ने हुन्छ है फेरि अरु च्याप्टर लियोनटिप इनपुट आउटपुट मोडेल प्रोडक्सन इक्वेसन लेख त फटाफट लेख त यो लेख्नै पर्छ यो है यसले के भन्छ भन्ने यो x भनेको प्रोडक्सन इक्वेसन cx + d भन्ने फेरि cx भनेको इन्टरमिडिएट डिमान्ड d भनेको फाइनल डिमान्ड भन्ने हुन्छ यहाँ यो क्यापिटल C भनेको कन्जम्पसन मैट्रिक्स
यो इकोनोमिक्सको पार्ट लियोन्टिफ इनपुट आउटपुट लियोन्टिफ भन्ने एउटा म्याथमेटिक्स भन इकोनोमिक्स भन्ने यो इक्वेसन फाइन्ड आउट गरेको हैन अनि आइमा यो अनि यसले युज गरेर ठुलो ठुलो एक्सपोर्ट इम्पोर्ट गर्नको लागि अलि ठुलो कारोबार है देश ठुल्ठुलो देशहरूले धेरै प्रोडक्सन गरेर यो अर्बौं अर्ब डलरको बिक्री गर्ने किन्ने अर्बौं अर्ब युनिट डिमान्ड गर्ने यसको लागि बढी युज हुन्छ। अब यहाँ यो x = cx + d छ तिमीहरूले केही प्रोडक्सन गर्दाखेरि जस्तो हाम्रो नेपालमा त धेरै जसो किसानहरूले के गर्छ प्रोडक्सन गर्छ हैन एग्रिकल्चर सेक्टरमा प्रोडक्सन गर्छ अनि प्रोडक्सन गर्नलाई के गर्नु पर्यो प्रोडक्सन गरिसकेपछि इन्टरनल कन्जम्सन भनेको आफूलाई पनि खानु पर्छ हैन आफ्नो कन्जम्सन कति गरिन्छ त्यो युनिट पनि प्रोडक्सन गर्नु पर्यो। अब बिक्री गर्नु छ मानौ अब 1000 क्विन्टल बिक्री गर्नुपर्ने उलाई डिमान्ड आएको थियो त्यही अनुसार उले प्रोडक्सन गर्नुपर्ने हो हैन त्यति प्रोडक्सन गर्नलाई 1000 क्विन्टल मात्रै प्रोडक्सन गर्दा भएन जति डिमान्ड भएको छ एक्सटर्नल डिमान्ड भन्छ त्यसलाई अथवा फाइनल डिमान्ड भन्छ बाहिरबाट कसैले डिमान्ड गर्यो अब तिम्रो फ्याक्ट्री छ सपोज गर हैन कुनै फ्याक्ट्री छ भने त्यो फ्याक्ट्रीले बाहिर डिमान्ड भयो भने त्यो डिमान्डमा जति चाहिन्छ त्यति मात्रै प्रोडक्सन गरिदैन। जस्तो एग्रिकल्चर सेक्टरमा जति डिमान्ड आयो त्यति डिमान्ड अनुसार प्रोडक्सन गर्ने हैन इन्टरनल डिमान्ड पनि हुन्छ त्यहाँ तिमीले आफैले पनि कन्जम्सन गर्छौ त्यो प्रोडक्सन गर्नलाई चाहिने कामदारहरूले पनि उनीहरुले पनि खानु पर्छ हैन उनीहरुको पनि कन्जम्सन हुन्छ त्यो इन्टरनल कन्जम्सनलाई अथवा जसले प्रोडक्सन गर्छ उसैले खपत गर्नेलाई इन्टरनल डिमान्ड जसले प्रोडक्सन गर्दैन तर खपत कन्जम्सन मात्रै गर्छ त्यस्तोलाई फाइनल डिमान्ड भन्छ। ए हो cx अब यहाँ डिनोट लेख अब x = cx + d अथवा यसलाई यो इक्वेसन भन्छ सेम दुबै यो एउटै हो सेम र हामीले अब यो I - c x = d यो इक्वेसन युज गरेर निकाल्छौं ल लेख्दा यो वेयर c इज कन्जम्सन म्याट्रिक्स भनेको कन्जम्सन म्याट्रिक्स भनेको जुन धेरै नै स्टडी भइसकेपछि मात्रै त्यो एरियामा कति कन्जम्सन हुन्छ त्यही अनुसार मात्रै प्रोडक्सनको यो प्रेडिक्सन गर्ने काम गर्छ। अब कन्जम्सन म्याट्रिक्स भयो I भनेको युनिट म्याट्रिक्स यो इक्वेसन सम्झनु पर्यो I - c x = d द लियोन्टिफ इनपुट मोडल इक्वेसन इज I - c x = d भन अथवा x = cx + d भन एउटै x = cx + d भन अथवा यो यसलाई cx लाई यता लेफ्टमा ल्यायो x लाई I थप I युनिट म्याट्रिक्स भेक्टरमा युनिट म्याट्रिक्स थपिन्छ 1 थप्न मिल्दैन 1 भनेको नम्बर हो र भेक्टरमा 1 भनेको I हो अनि I - cx d c भनेको कन्जम्सन म्याट्रिक्स I भनेको युनिट म्याट्रिक्स x भनेको टोटल प्रोडक्सन इन्टरनल कन्जम्सन प्लस एक्सटर्नल बाहिरबाट डिमान्ड जति छ त्यो पनि cx इन्टरमिडिएट डिमान्ड d फाइनल डिमान्ड। यो सामान्य बुझ्नलाई तिम्रो घरमा परिवार छौ कति जना परिवार छौ 5 जना परिवार छौ तिम्रो घरमा बाहिरबाट 10 जना गेस्ट आउँदै छ भने हैन अथवा त बाहिरबाट 20 जना गेस्ट बोलायो भने कति जनालाई खाना पकाउनु पर्छ त तिमी भन त कति जनालाई पकाउनु पर्छ तिम्रो परिवारमा 5 जना छौ हैन बाहिरबाट 20 जना गेस्ट बोलाएको छौ अनि 20 जनालाई पकाउनलाई 20 र तिमी 5 25 त भयो र हैन तर 25 जनालाई मात्रै पकाएर पुग्दैन 25 जनालाई तिमीले के गर्नु पर्छ 20 जनालाई तिम्रो परिवारले पकाउन सक्छ त त्यहाँ काम कति हुन्छ
भाँडा धुने काम हुन्छ त्यत्रो 20 जनालाई पकाउनु पर्यो तिसामा पकाउने चिजहरू बाहिरबाट लिएर आउनु पर्यो हैन त्यसको लागि तिमीले 2-3 जना अरु एक्स्ट्रा मान्छे बोलाउनु पर्छ काम गर्नको लागि मात्रै भए पनि बोलाउनु पर्यो अनि काम गर्न बोलाइसकेपछि उनीहरुलाई खानु पनि दिनु पर्यो अनि बेस 3-4 जना 5 जना अरु थप तिमीले हेल्प गर्नलाई मान्छे चाहिन्छ अनि त्यो पनि ती सबै तिम्रो 5 जना मानव एक्स्ट्रा मान्छे तिमीले फेरि अरु 5 जना काम गर्नको लागि विभिन्न बोलायो भने घर परिवारको 5 जना र जुन एक्स्ट्रा बोलाएको मान्छेलाई त्यो इन्टरनल कन्जम्सन मान्छ है जो गेस्ट आएछ यो एक्सटर्नल कन्जम्सन भयो डी भयो बाहिरी यिनीहरुलाई त खुवाउनु पर्ने हो इन्टरमिडिएट डिमान्ड भनेको सीएक्स भनेको त्यो इन्टरनल डिमान्ड बाइ प्रोडक्सन सेक्टरबाटै मात्रै डिमान्ड हुने जसले प्रोडक्सन गर्ने उसैलाई आवश्यक पर्ने भन डी फाइनल डिमान्ड भनेको डिमान्ड बाइ नन प्रोडक्टिभ सेक्टर भनेको बाहिर एक्सपोर्ट गर्न पर्ने अथवा सरकार हैन सरकारले पनि प्रोडक्सन त गर्दैन खाली कन्जम्सन गर्छ अब हामी एउटा एक्जाम्पल गरेको छु लेख त यति लेखिसकेपछि यो क्वेसन हो फाइनल लास्ट सोध्दा यो त दुई पटक सोधिसक्यो होला हैन एक क्वेसन एकपल्ट नलेखिन जानिदैन एक दुई पटक consider the economy whose consumption matrix is यति दिएको छ suppose the final demand भनेर दियो final demand vector D is 50 units for manufacturing 30 units for agriculture and 20 units for service तीनटा सेक्टर चाहिँ प्रोडक्टिभ सेक्टर हुन् तीनटै सेक्टर यो अनि त्यस यो एउटा प्रोडक्सन सेक्टरले अरु प्रोडक्सन सेक्टरलाई फेरि डिमान्ड गर्छन् जस्तो कपडा फ्याक्ट्रीले के डिमान्ड गर्छ खाद्यान्न डिमान्ड गर्नु पर्यो त एग्रिकल्चर सेक्टरबाट खानेकुरा त एग्रिकल्चर सेक्टरबाट आउँछ हैन अनि एग्रिकल्चर सेक्टरको लागि फेरि म्यानुफ्याक्चरिङ सेक्टरको चीजहरु चाहिन्छ अनि बेसी एकले अर्को ठाउँलाई पनि यो डिमान्ड हुन्छ एउटा इन्टरनल सेक्टरको लागि यो क्वेशन लेख अब हाम्रो यसमा के हो भने यो त कन्जम्सन म्याट्रिक्स दियो टोटल प्रोडक्सन निकाल्नु पर्ने एक्स भेक्टर निकाल्ने एक्स भनेको अब एक्स भेक्टरमा तिम्रो यहाँ तीनटा सेक्टर दियो x1 ले के दिने भयो x1 x2 x3 अन्त म्याट्रिक्सको साइज आउने बित्तिकै पनि थाहा हुन्छ अनि यो एक्स भेक्टरमा x1 ले के दिने भयो भन त x भनेको के हो टोटल प्रोडक्सन गर्ने x1 ले के दिन्छ डिमान्ड यो म्यानुफ्याक्चरिङ सेक्टरको लागि प्रोडक्सन टोटल युनिट्स x1 युनिट टोटल प्रोडक्सन गरिन्छ जुन म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिन्छ x2 भनेको फेरि x2 युनिट्स टोटल युनिट्स प्रोडक्सन चाहिन्छ x2 युनिट्स जुन कसलाई चाहिएको कुन सेक्टरको लागि एग्रिकल्चर सेक्टरको लागि x3 युनिट प्रोडक्सन गरिन्छ जसको लागि यो सर्भिस सेक्टरको लागि सर्भिस सेक्टर भने हस्पिटल भयो कर्मचारी शिक्षक टिचर यी सबै सर्भिस सेक्टर भन्छ अब यो अनि फाइनल डिमान्ड कति दियो त भन्दा 50 युनिट्स दियो उले 50 युनिट्स फर म्यानुफ्याक्चरिङ सेक्टरबाट यो यति डिमान्ड आइदियो 50 युनिट्स तिमीले प्रोडक्सन गर्नुपर्ने एग्रिकल्चर सेक्टरबाट 30 युनिट्स सर्भिस सेक्टरबाट 20 युनिट्स यति अब यो फाइनल यति त तिमीले बाहिरै पठाउनु छ अनि इन्टरनल डिमान्ड प्लस गरेर इन्टरनल डिमान्ड कति चाहिन्छ त्यो गरेर प्लस गरेर अनि प्रोडक्सन गर्नुपर्ने बाहिरबाट डिमान्ड भएको प्लस आफूले जुन प्रोडक्सन गर्दा जति फेरि एक्स्ट्रा आवश्यक पर्छ त्यो फेरि त्यो पनि प्रोडक्सन गर्नु खपत हुन्छ त्यसो लेख्दै जाऊ क्वेशन लेख म सल्युसन देखाउँछु क्वेशन भयो क्वेशन लेखौ
यो यसको सल्युसन ल given c equal to यो 0.5 point bin दिएको so unit matrix I भनेको 1 0 0 0 1 0 0 0 0 1 भयो तर्फबाट I minus c निकाल I minus c भनेको 1 0 0 0 1 0 0 0 1 minus 0.5 यो गर्दै अनि फेरि 1 minus 0.5 भनेको 0.5 0 minus 0.4 भनेको minus 0.4 0 minus 0.2 भनेको 0.2 अनि 1 minus 0.3 भनेको 0.7 यदि आउँछ and given फेरि क्वेशनमा के छ फाइनल डिमान्ड इज d equal to 50 30 20 50 युनिट फर म्यानुफ्याक्चरिङ सेक्टर भनेको थियो 30 युनिट्स फर एग्रिकल्चर 20 युनिट्स फर सर्भिस सेक्टर डी आयो हेन्स लियोन्टिप इनपुट आउटपुट मोडेल के दिन्छ हेर त इनपुट आउटपुट मोडेल इज I minus cx equal to d यो इक्वेसन हाम्रो यसमा राखेर अगुमेन्टेड म्याट्रिक्स लेख where x भनेको x1 x2 x3 x1 भनेको फर म्यानुफ्याक्चरिङ को लागि x2 एग्रिकल्चर x3 सर्भिस अगुमेन्टेड म्याट्रिक्स इज I minus c equal to d I minus c equals to d अब जब यो लियोन्टिप इनपुट आउटपुट मोडेल इज भनेर लेख्छौ त्यसपछि अगुमेन्टेड म्याट्रिक्स इज I minus c equal to d यसरी यहाँ I भनेको I minus c माथि निकालिएछ राख्ने अब यहाँ मेरो पोइन्ट छ नि यो डेसिमल छ भने इसिलोन फर्ममा लान धेरै गाह्रो हुन्छ अनि डेसिमल हटाएर मात्र इसिलोनमा लैजा डेसिमल हटाउनलाई गाह्रो हुँदैन डेसिमललाई जस्तो 0.5 छ भने यसलाई 10 ले डिभाइड मल्टिप्लाई गर्दियो पोइन्ट हटेर जान्छ r1 लाई 10 ले मल्टिप्लाई गर्दा यहाँ 5 minus 4 minus 2 500 हुन्छ यसलाई पनि 10 ले मल्टिप्लाई गरेर 2 minus 2 7 minus 1 300 हुन्छ यो फेरि 10 ले डिभाइड गर यसरी यो पेज अब कुन पेज देखाइदिउ क्वेशन लेख्यौ लेखेन पहिला भन क्वेशन लेखिएमा सल्युसन यहाँबाट सुरु भयो लेखेँ सर अब यो माथि क्वेशन लेखिया छ भने अब यहाँ सल्युसन सुरु गर्यो यहाँसम्म लेखौ म अनि त्यसपछि बाँकी आधा त्यसपछि भोलिपछि अब अर्को त्यसपछि त दसैँ तिहार पछि कहिले हुन्छ यो आज लास्ट हो तिम्रो क्लास एभरी क्वेशन सक्नु पर्ने के यहाँसम्म सबै इक्वल गराउनु पर्ने तीनटै सेक्सनलाई यहाँ मुख्य अब हामीले x1 x2 x3 मात्रै निकाल्ने काम हो के यहाँ यो पुगेपछि यो त सबै गिवन भयो गिवन c दियो 3/3 म्याट्रिक्स दिएकोले I पनि 3/3 युनिट म्याट्रिक्स मान्ने अब I minus c किन गरेको भन्दा यहाँ हाम्रो लियोन्टिप इनपुट आउटपुट मोडेल यो I minus cx equal to d यो याद हुनु पर्यो I minus cx equal to d अब युजिङ लियोन्टिप इनपुट आउटपुट मोडेल इक्वेसन सल्भ द फलोइङ इक्वेसन भन्ने बित्तिकै यो के गर्ने I minus cx equal to d c दिएको हुन्छ त्यसको आधारमा I लेख अनि I minus c निकाल अनि लहर d पनि दिएको हुन्छ लहर इक्वेसनमा राख्ने इसिलोन फर्ममा जाने अनि सल्भ गर्ने x1 x2 x3 को भ्यालु निकाल x1 भनेको म्यानुफ्याक्चरिङ सेक्टरको लागि टोटल प्रोडक्सन x2 भनेको अनि एग्रिकल्चर सेक्टरको टोटल प्रोडक्सन युनिट आउँछ x3 को पनि त्यति आउँछ काम होइन गर्नु मान्छेको त लो पढ्ला पढे त विदेश काम काम छ नि केही छैन भने हम एकान्ती त्यो त काम होइन भयो तेरो अङ्कल उचाल्यो नउचाल्यो त्यो ल नपढ बरु फार्मेसी त पढे त बरु औषधिको आफ्नो अगाडि देखाउनु पर्छ क्वेशन
भइसक्यो सर यो यो रिपेसी यसको सल्युसन एक पेज छ है म देखाउँछु सर को माइक म्यूट छ सर तपाईँको म्युट छ
कहाँसम्म पुग्यौ? यो सकियो? सक्यो न यो? सक्यो सर अर्को पेज देखाउँ सर 10 ले मल्टिप्लाई गर। अब यसपछि अब यहाँसम्म 10 ले मल्टिप्लाई गर। अब यो यसपछिको म लास्ट त्यही फेरि देखाउँछु। अब हामीले x1 x2 x3 निकाल्नु पर्ने। अरे x1 x2 x3 यसलाई सल्भ गरेपछि इक्लोन फर्ममा गइन्छ अनि ब्याक सब्स्टिट्युसन गर अथवा रिड्युसमा गयो भने त सिधै सल्युसन आउँछ। यहाँ रिड्युसमा जान गाह्रो छ। x1 x2 x3 x1 भनेको म्यानुफ्याक्चरिङ टोटल युनिट्स कति प्रोडक्सन गर्नु पर्दो रहेछ। अब यहाँ त बिक्री गर्न नै तिमीले अरूलाई दिनुलाई 50 युनिट चाहिन्छ भनेपछि अरू धेरै युनिट तिमीले फेरि इन्टरनल खपतको लागि प्रोडक्सन गरेर टोटलमा प्रोडक्सन गर्छौ। अनि फेरि x2 कल्चर युनिट आउँछ, x3 सर्भिस। तीनटै भ्यालु निकाल्यो भने तीनटा सेक्टरको लागि एन्सर आउँछ। अब म यता अघिको शेयरमा जान्छु फेरि। अब यो छ। अब यही 10 ले मल्टिप्लाई गर्दा 500 भयो, 300 भयो, 200 भयो यहाँ। अनि R1 र R3 इन्टरचेन्ज गरेँ मैले सजिलोको लागि है। फेरि R1 लाई -1 ले मल्टिप्लाई गरेँ। गर्दै जाऊ त आउँछ नि। लेखिरहेछौ? यहाँ यो इन्टरचेन्ज गरेँ मैले। फर्स्ट R1 R3 फेरि R1 लाई -1 ले मल्टिप्लाई गरेँ। यहाँ 1 बनाउनलाई सजिलो होस् क्याल्कुलेसन भनेर। -2 लाई 0 गर्नु पर्यो। R2 + 2 R1 अनि यहाँ 5 लाई 0 गर्नु पर्यो। R3 टेन्स टु R3 - 5 R1 गरेँ। 1 0 0 आयो। यहाँ 1 -9 -9 आउँछ। यहाँ -17 -15 33। जसरी हुन्छ तिमी इक्लोन फर्ममा जाने, ब्याक सब्स्टिट्युसन गरेर x1 x2 x3 को भ्यालु निकाल्नु पर्छ। क्याल्कुलेटर पनि चाहिन्छ यसमा। फुल देखाएँ है मैले। अब यहाँबाट यो x1 ब्याक सब्स्टिट्युसन इक्लोन फर्म भयो। इट इज इक्विभ्यालेन्ट टु फेरि सिस्टममा कन्भर्ट गर।
यसको 77 x1 को x3 भ्यालु 77.77 आउला अप्रोक्सिमेट 78 युनिट राख्न सकिन्छ यस्तै भ्यालु राख्दा फेरि 77 point एक क्याल्कुलेटरमा जे आछ त्यही राख्नु अनि यो झन्डै 119 आउँछ इक्विभ्यालेन्ट एन्ड प्रोडक्सन गर्दा बरु 1 युनिट बढी भएर के हुँदैन कम गर्नु भएन अनि x1 भनेको 226 hence for production for manufacturing sector is this केही छ अब यसमा पुगेन हेलो सर हजुर त्यो तलतिरको मात्र जुम गरिदिनु न कस्तो क्लियर देखेन ए ल यहाँसम्म भयो अब हामी सब स्पेस अर्कैतिर जान्छौँ अब यो अर्को दशैं पछि आज लास्ट होला अब यो दशैं अगाडि अब तिम्रो क्लास भोलि मेरो छैन अब ह्याप्पी दशैं ह्याप्पी तिहार अनि ह्याप्पी सबै हेल्थ सबै राम्रो होस् सपरिवारलाई ल मेरो शुभकामना छ है दशैं तिहार सबैको छठ है सुनेको छौ धन्यवाद सर कामना छ भनेको सुनेनौ दशैं तिहार अलि मेरो साउन्डमै उभो रहेछ दशैं तिहार छठ सबैको शुभकामना राम्रोसँग बस्ने राम्रोसँग पढ्ने हेल्थको केयर गर्ने थ्यांक यू सर तपाईलाई पनि धन्यवाद खै कता गयो तिमीहरू यो क्वेशन लास्ट अरु केही देखाउनु छ भने छ अब त्यही हो अब सबै ल बाई बाई Bye, sir. बाय बाय ल बाई बाई